Hi friends, how are you? I hope you all are fine and welcome to my channel Code with Srishant. Friends, गएको भिडियोमा पढेका थियौं अर्थमेटिक अपरेटर्स इन पाइथन र यो भिडियोमा हामीले पढ्न जाँदैछौं लजिकल अपरेटर इन पाइथन. So let's get started. सुरुमा हेरौँ हामीले लजिकल अपरेटर्स भनेको के हो र यसले के काम गर्ने गर्छ. Logical operators are used to connect more relational operations and the value obtained by evaluating a logical expression is always true or false. यो लाइनले के भन्छ भनेपछि लजिकल अपरेटरले रिलेसनल अपरेसन्सहरूलाई कनेक्ट गर्ने काम गर्छ र ती रिलेसनल अपरेसन्सहरूलाई कनेक्ट गरिसकेपछि तिनीहरूको बीचमा जुन लजिकल एक्सप्रेसन हुन्छ त्यहाँबाट हामीलाई या ट्रु रिटर्न आउँछ या फल्स रिटर्न आउँछ. या त्यसले ट्रु रिटर्न गर्छ या फल्स रिटर्न गर्छ. जस्तै के लजिकल अपरेटरहरू हेरिहालौँ. एन्ड अर एन्ड नट. यसलाई हामीले लजिकल एन्ड भन्छौँ एन्ड अपरेटरलाई. अर अपरेटरलाई हामीले लजिकल अर भन्छौँ र नट अपरेटरलाई हामीले लजिकल नट भन्ने काम गर्छौँ. जस्तै यहाँ छ एउटा दुईटा रिलेसनल अपरेसन्सहरूलाई कनेक्ट गरेको छ एन्ड अपरेटरले. जस्तै 2 इज लेस देन 5 and 4 is greater than 6. यी दुईटा रिलेसनल अपरेसन्सलाई लजिकल अपरेटर एन्डले दुईटालाई कनेक्ट गरेको छ. अब यी दुई बीचमा लजिकल एक्सप्रेसनहरू हुने गर्छ र त्यहाँबाट हामीलाई या ट्रु रिटर्न आउँछ या फल्स रिटर्न आउँछ. यो केसमा हामीलाई फल्स रिटर्न आएको छ किनभने 2 इज लेस देन 5 यो भनेको एउटा ट्रु कन्डिसन हो. 4 इज ग्रेटर देन 6 यो भनेको एउटा फल्स कन्डिसन हो. तर एन्ड अपरेटरले हामीलाई दुईटा रिलेसनल अपरेसन्स ट्रु भए पनि मात्र ट्रु रिटर्न गर्छ नत्र फल्स रिटर्न गर्छ. त्यही भएर यहाँ हामीलाई फल्स रिटर्न दिएको छ. अब अर्को छ लजिकल अर. लजिकल अर अब यो यहाँ एउटा कन्डिसन छ 2 इज लेस देन 5 इट्स अ ट्रु एन्ड 4 इज ग्रेटर देन 6 इट्स अ फल्स. यहाँ एउटा रिलेसनल अपरेसन्स ट्रु कन्डिसन छ, अर्को रिलेसनल अपरेसनको फल्स कन्डिसन छ. तर हामीलाई रिजल्टमा ट्रु दिइरहेको छ किनभने लजिकल अरले एउटा रिलेसनल अपरेसन ट्रु हुँदा बित्तिकै हामीलाई ट्रु रिटर्न गरिदिन्छ. त्यही भएर हामीलाई यहाँ ट्रु रिटर्न गरेको छ. नट अपरेटर लजिकल नटले के गर्छ भनेपछि एउटा रिलेसनल अपरेसन ट्रु छ भने त्यसलाई फल्स गरिदिन्छ या फल्स छ भने त्यसलाई ट्रु गरिदिन्छ. अब हामीले एन्ड अरलाई हामीले छुट्टै हेर्छौँ. जस्तै अब यहाँ एउटा लजिकल एन्डको कुरा गर्छौँ. मैले भनेको थिएँ लजिकल एन्डले यदि दुईटै कन्डिसन ट्रु छ भने ट्रु रिटर्न गर्छ नत्र फल्स रिटर्न गर्छ. यहाँ यदि यहाँ हेर्न सक्नुहुन्छ यो ट्रु छ अर्को पनि ट्रु छ भने यसले हामीलाई ट्रु रिटर्न गर्छ. एउटा कन्डिसन ट्रु छ अर्को कन्डिसन फल्स छ भने यसले हामीलाई फल्स रिटर्न गरिरहेको छ. एउटा कन्डिसन फल्स छ अर्को कन्डिसन ट्रु छ भने यसले हामीलाई फल्स रिटर्न गरिरहेको छ. एउटा कन्डिसन फल्स छ अर्को कन्डिसन फल्स छ भने यसलाई हामीलाई फल्स रिटर्न गरेको छ. यदि दुईटै कन्डिसन ट्रु छ भनेपछि मात्र ट्रु रिटर्न गर्छ. बाँकी सबै कन्डिसनमा यसले हामीलाई फल्स रिटर्न गरिरहेको छ. एन्ड फल्स. अर्को कस्तो कन्डिसन छ भनेपछि एउटा ट्रु कन्डिसन छ र एउटा एक्सप्रेसन छ भनेपछि यसले हामीलाई रिटर्नमा एक्सप्रेसन प्र्याक्टिकल्ली हेरिहालौँ. मैले एउटा यहाँ नयाँ फाइल बनाउँछु र यस फाइललाई मैले सेभ गर्छु. यहाँबाट भन्दा पनि यसलाई यहाँबाट मैले एउटा नयाँ फाइल बनाउँछु. मैले यसलाई लजिकल python.py भनेर मैले यसलाई सेभ गरेँ. यसलाई मैले यहाँ जस्तै a is equals to 2 b is equals to 3
and c is equals to 9. अब यहाँ प्रिन्ट एउटा कन्डिसन छ हाम्रो a is greater than b. हामीले यहाँ एन्ड अपरेटर लगाउँछौँ र हामीले यहाँ b is less than a. अब होइन a is greater than b यो एउटा फल्स कन्डिसन हो. b is less than a यो पनि एउटा फल्स कन्डिसन हो. र अब हामीले यसलाई प्रिन्ट गरे पनि हामीलाई के दिन्छ फल्स दिन्छ. जस्तै मैले यसलाई सेभ गरे मैले यहाँ यसलाई गएर रन गर्छु LOGICAL लजिकल python.py मैले यसलाई रन गर्छु. यसले हामीलाई फल्स रिटर्न गरेको छ. अब हामीले दुईटै ट्रु कन्डिसन दियौं भने जस्तै a is less than b and b is greater than a हामीले दुईटै कन्डिसन ट्रु दियौं भने यसले हामीलाई ट्रु रिटर्न गर्छ. यसले हामीलाई ट्रु रिटर्न गरिसकेको छ. ल अर्को मैले भनेको थिएँ एउटा हामीले सुरुमा के गर्यौं दुईटै फल्स गर्यौं अर्को हामीले दुईटै ट्रु गर्यौं. अब हामीले एउटा फल्स एउटा ट्रु गर्छौं. जस्तै a is less than b इट्स अ ट्रु कन्डिसन एन्ड अर्को b is greater than a इट्स अल्सो अ ट्रु कन्डिसन. तर हामीले यहाँ b is less than a गर्छौं. एउटा a is less than b इट्स अ ट्रु कन्डिसन b is less than a यो भनेको फल्स कन्डिसन. अब हामीले एउटा ट्रु एउटा फल्स दियौं भने यसले हामीलाई के दिन्छ फल्स दिन्छ. फल्स यदि दुईटै ट्रु भयो भने मात्र ट्रु दिन्छ नत्र सबै कन्डिसनमा यसले फल्स दिने काम गर्छ. अब मैले एउटा एक्सप्रेसनको कुरा गरेको थिएँ. एउटा ट्रु कन्डिसन एउटा एक्सप्रेसन. जस्तै एउटा ट्रु कन्डिसन दियौं a is less than b इट्स अ ट्रु कन्डिसन एन्ड हामीले एउटा एक्सप्रेसन दिन्छौं c मा हामीले 9 स्टोर गरेको छौं. अब हामीले यसले गएर रन गर्ने हो भने यसले हामीलाई 9 दिने गर्छ. एउटा ट्रु कन्डिसन एउटा हामीले एक्सप्रेसन दियौं भने यसले हामीलाई एक्सप्रेसन रिटर्न गर्ने काम गर्छ. सो अब अर्को कुरा गर्ने भने हामीले एउटा फल्स कन्डिसन दिन्छौं. हामीले a is ग्रेटर देन b एउटा फल्स कन्डिसन दिन्छौं. अर्को हामीले एक्सप्रेसन दिन्छौं. एउटा फल्स भयो भनेपछि यसले हामीलाई फल्स रिटर्न गर्ने काम गर्छ. यसले हामीलाई फल्स रिटर्न गरिसकेको छ. ध्यान दिएर सुन्नु होला. एउटा ट्रु कन्डिसन र एउटा एक्सप्रेसन दियौं भने यसले हामीले एक्सप्रेसन रिटर्न गर्ने काम गर्छ. एउटा फल्स कन्डिसन र एउटा एक्सप्रेसन छ भने यसले हामीलाई फल्स रिटर्न गर्ने काम गर्छ. एकचोटि आफै प्र्याक्टिस गरेर हेर्नु होला. मैले यसलाई अहिले कमेन्ट आउट गर्दै अब हामीले गएर अर अपरेटरको कुरा गर्ने काम गर्छौं. एन्ड हेरिकमा हामीले अर अपरेटरको कुरा गर्ने काम गर्छौं. अब अर अपरेटरमा हेर्ने हो भने यहाँ एउटा ट्रु कन्डिसन छ अर्को पनि ट्रु कन्डिसन छ. ट्रु भयो भने यसले ट्रु त दिन्छ नै. अर अपरेटरले एउटा कन्डिसन मात्रै ट्रु भयो भने हामीलाई ट्रु रिटर्न गरिहाल्छ. यहाँ हेर्न सक्नुहुन्छ एउटा कन्डिसन ट्रु भयो भने यसले हामीलाई ट्रु रिटर्न गरिहाल्छ. न अर्को कुरा के छ भनेपछि यदि एउटा फल्स छ एउटा ट्रु छ एउटा कन्डिसन ट्रु भयो भनेपछि ट्रु दिएको. यदि फल्स भयो भनेपछि मात्र यसले फल्स रिटर्न गर्छ नत्र बाँकी सबै कन्डिसनमा यसले ट्रु रिटर्न गरिहाल्छ. एउटा ट्रु छ अब यसलाई हेर्ने हो भने एउटा ट्रु छ एउटा एक्सप्रेसन छ भनेपछि यसले ट्रु रिटर्न गरिहाल्छ. हामीलाई एउटा मात्र कन्डिसन ट्रु भयो भने यसले हामीलाई ट्रु रिटर्न गरिहाल्छ. बस यति थाहा भन्नुलाई एउटा कन्डिसन ट्रु भयो भने अर अपरेटरले हामीलाई ट्रु रिटर्न गरिहाल्छ.
एउटा कन्डिसन फल्स छ, एउटा एक्सप्रेसन छ भनेपछि यसले हामीलाई एक्सप्रेसन रिटर्न गर्छ। अब यसलाई पनि गएर प्र्याक्टिकली हेरिहालौँ। भिजुअल स्टुडियो कोड खोल्छौँ। अब हामीले यसलाई यहाँबाट कपी गर्छौँ, यसलाई यहाँबाट कपी गर्छौँ, गएर यहाँ पेस्ट गर्छौँ। सो अब हामीले हेर्छौँ एउटा मात्रै कन्डिसन ट्रु भयो भने यसले हामीलाई ट्रु रिटर्न गरिहाल्छ। लाइक A is less than B. A is less than B. 2 is less than 3. It's a false condition. It's a true condition. So, or B is greater than A. A is less than B. It's a true condition. B is greater than A. It's also a true condition. दुईटै ट्रु कन्डिसन छ भने यसले हामीलाई ट्रु रिटर्न गर्छ। जस्तै यसलाई मैले रन गरेँ, पहिला मैले यसलाई क्लियर स्क्रिन गर्छु, गएर रन गर्छु, यसले हामीलाई ट्रु रिटर्न दिन्छ नै। ट्रु भयो भने ट्रु रिटर्न दिन्छ नै। एउटा कन्डिसन मात्र ट्रु भयो भने यसले हामीलाई ट्रु रिटर्न दिइहाल्छ। जस्तै A is less than B, यो त ट्रु कन्डिसन हो। B is less than A, यो एउटा फल्स कन्डिसन हो। A is less than B, 2 is less than 3, it's a true condition. B is less than A, 3 is less than 2, it's a false condition. यसले हामीलाई एउटा कन्डिसन मात्र ट्रु छ हाम्रो यसमा, त्यही भएर यसले हामीलाई ट्रु रिटर्न गरिहाल्छ। यसलाई हामीले सेभ गरौँ एन्ड गएर रन गरौँ। हो, यहाँ हामीले एन्ड अपरेटर लगाइदिए रहेछौँ त। यहाँ हाम्रो हुन्छ अर अपरेटर। अब यसले हामीले ट्रु दुईटै ट्रु रिटर्न गर्छ। प्लस क्लियर स्क्रिन गरौँ, गएर रन गरौँ, ट्रु रिटर्न गरिसकेको छ। अब हामीले यसलाई प्रिन्ट गर्छौँ, फेरि प्रिन्ट गर्छौँ। सुरुमा हाम्रो दुईटै ट्रु थियो, यसले हामीलाई ट्रु रिटर्न गर्यो। दोस्रोमा हाम्रो एउटा ट्रु थियो, अर्को फल्स थियो, यसले हामीलाई ट्रु रिटर्न गर्यो। अब फेरि हामीले एउटा फल्स कन्डिसन हेर्छौँ, यसले हामीलाई फल्स रिटर्न गर्छ। जस्तै हामीले A is greater than B, it's a false condition. 2 is greater than 3, it's a false condition. And अर्को हामीले हाल्छौँ B is less than A, 3 is less than 2, it's also a false condition. हामीले गएर रन गर्यौँ भने यसले हामीलाई फल्स रिटर्न गर्छ, फल्स रिटर्न गरिसकेको छ। अर्को हामीले एउटा एक्सप्रेसनवाला कुरा गरेको थियौँ। ट्रु कन्डिसन एन्ड एक्सप्रेसन। यहाँ हामीले गएर प्रिन्ट गर्छौँ। यदि तपाईँहरू कन्फ्युज भइरहनु भएको भने म सिधै यसमा ट्रु लेखिदिन्छु। ट्रु अर अपरेटर एन्ड एक्सप्रेसन इज सी। सेभ एन्ड रन। यसले हामीलाई ट्रु रिटर्न गर्ने गर्छ। माथिको सबै कमेन्ट आउट गरिदिउँ, गएर एकचोटि फेरि रन गरौँ। यसले हामीलाई ट्रु दिन्छ। एउटा ट्रु छ, एउटा एक्सप्रेसन छ भनेपछि यसले हामीलाई ट्रु रिटर्न गर्छ। एउटा फल्स अर अपरेटर एन्ड एक्सप्रेसन भनेपछि यसले हामीलाई एक्सप्रेसन रिटर्न गर्ने गर्छ, 9 रिटर्न गर्छ, 9 रिटर्न गर्ने गर्छ। यस्तो हो अर अपरेटर एन्ड अपरेटर। अब हाम्रो एउटा छ नट अपरेटर। जस्तै एउटा ट्रु छ, एउटा कन्डिसन ट्रु छ, अनि त्यसको अगाडि हामीले नट अपरेटर लगाइदिने हो भने त्यो कन्डिसन फल्स भइहाल्छ। जस्तै एउटा कन्डिसन ट्रु छ, एउटा कन्डिसन हाम्रो ट्रु छ, एन्ड यदि हामीले त्यसको अगाडि नट अपरेटर लगाइदिने हो भने यसले हामीलाई फल्स रिटर्न गर्ने काम गर्छ। गएर सेभ गरौँ, गएर रन गरौँ, लाइक क्लियर स्क्रिन गरौँ अनि गएर रन गरौँ, यसले हामीलाई फल्स रिटर्न गर्ने गर्छ। यदि यसलाई
कपी गरेर अनि तल लेख्ने हो भने अब यो कन्डिसनलाई हामीले फल्स गराइदिने हो भने अनि यसको अगाडि नट लगाइदिने हो भने यसलाई यो हाम्रो ट्रु भएर आउँछ र फल्स ट्रु माथिको ट्रु थियो हामीले नट लगाइदियौँ फल्स भयो तलको फल्स थियो हामीले नट लगाइदियौँ ट्रु भयो सो फ्रेन्ड्स यी थिए पाइथनमा अपरेटर्स लजिकल अपरेटर्स सो फ्रेन्ड्स भिडियो हेल्पफुल लाग्यो भने मेरो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला मैले अर्को भिडियोमा रिलेसनल अपरेटर्स इन पाइथनको भिडियो लिएर आउँछु यदि तपाईलाई पनि मेरो आउने भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला सो थ्याङ्क्स फर वाचिङ बाइ